आजको भिडियोमा चाहिँ म यस्तो फोनको रिभ्यू गर्न जाँदैछु जुन फोन चाहिँ 4 महिना जस्तो भइसकेको छ नेपालमा लन्च भएको, तर पनि यो आफ्नो प्राइस सेगमेन्टमा चाहिँ स्टिल अहिले पनि बेस्ट बनेर बस्न सफल भएको छ भने कुनै पनि कम्पनीले चाहिँ यो फोनलाई त्यस्तो टक्कर दिन सक्ने खालको स्पेक्स लिएर चाहिँ आएको छैन। म कुरा गर्दैछु रेडमीको नोट 13 प्रो प्लस भन्ने फोनको बारेमा। यो फोनलाई चाहिँ मैले करिब 3 देखि 4 महिना भइसकेको युज गरेको। यसलाई एज अ प्राइमरी डिभाइस पनि मैले युज गरेको छु 1-1.5 महिना भने, त्यस पछाडि एज अ सेकेन्डरी डिभाइस पनि युज गरेको छु। जबदेखि यो फोन चाहिँ नेपालमा लन्च भएको छ त्यही दिनदेखि चाहिँ मैले युज गरिरहेको छु। अब यो लङ टर्म रिभ्यू गर्नुको रिजन भनेको चाहिँ यदि कसैले यो फोनलाई चाहिँ पर्चेस गर्ने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ अहिलेको समयको लागि चाहिँ यो फोन ठिक छ कि छैन, धेरै टाइमसम्म युज गर्दाखेरि चाहिँ मेरो यो फोनलाई लिएर कस्तो एक्सपिरियन्स थियो त्यो मैले तपाईँलाई अझै क्लियरली भन्न सक्छु। अनि लङ टर्म रिभ्यूको फाइदा चाहिँ के हुन्छ भने यहाँ तपाईँहरूलाई चाहिँ हामी रिभ्युअरहरूले चाहिँ अझै राम्रोसँग क्लियरली भन्न सक्छौँ यो फोन चाहिँ कस्तो छ भनेर, किनभने हामीले अरू पनि थुप्रै फोनहरू टेस्ट गरिरहेका हुन्छौँ। अब सबै फोनको चाहिँ हामीले यसरी रिभ्यू गर्न सक्दैनौँ किनभने धेरै जस्तो फोनहरू चाहिँ हामीसँग आउँछ अनि फेरि कम्पनीसँग ब्याक गएको हुन्छ। सो यो फोन चाहिँ मसँग 4 महिनादेखि थियो। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग रेडमी नोट 13 प्रो प्लसको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। अब यो भिडियोमा चाहिँ म तपाईँलाई स्पेक्सहरू भनेर चाहिँ तपाईँहरूको टाउको दुखाउँदिनँ किनभने यसको स्पेक्सको बारेमा धेरै ठाउँमा कुरा भइसक्यो। म तपाईँलाई चाहिँ एक्सपिरियन्सको हिसाबले चाहिँ भन्न जाँदैछु। अब यो फोनको चाहिँ मैले एक्सपिरियन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको 2-3वटा कुराहरू चाहिँ मलाई एकदमै धेरै मन परेको छ। यो प्राइसमा चाहिँ रेडमीले योपालि तपाईँलाई के गर्न खोजेको छ भने यसको प्राइस भनेको चाहिँ अहिले 2000 डिस्काउन्टमा तपाईँले पाइरहनु भएको छ होइन। सायद यो भिडियो हेर्दाखेरि चाहिँ त्यो अफर सकिसकेको हुनसक्छ किनभने जुलाई महिनाको लागि भनेर चाहिँ Xiaomi नेपालले चाहिँ अफर दिइरहेको थियो। अब हुन त रेडमीको नोट 13 सिरिजमा चाहिँ तपाईँले डिफ्रेन्ट अफरहरू दिइरहनु भएको छ। सायद यो भिडियो तपाईँले हेर्दाखेरि चाहिँ त्यतिखेर अर्को योभन्दा पनि बेटर अफर आएको हुनसक्छ। अहिले मैले यो भिडियो सुट गर्दाखेरि चाहिँ यसको प्राइस भनेको 45,999 छ भनेको 46,000मा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। अब यो प्राइस सेगमेन्टमा चाहिँ रेडमीले तपाईँलाई फ्ल्यागसिप लेभलको एक्सपिरियन्स चाहिँ दिन खोजेको छ। जसले यो फोनलाई युज गर्नुभएको छ उहाँहरूले चाहिँ मेरो कुरा बुझ्नुहुन्छ। यो फोनको इन ह्यान्ड फिलदेखि लिएर यो फोनको डिजाइन, यो फोनको ब्याक साइडको जुन ग्लासको फिनिसिङ छ, यो फोन अगाडिको कर्भ डिस्प्ले भयो, यी कुराहरू हेर्दाखेरि चाहिँ यो फोनलाई युज गर्दाखेरि चाहिँ तपाईँलाई डेफिनेटली फ्ल्यागसिपवालै भाइब आउँछ। यसको ब्याक साइड चाहिँ म्याट फिनिसको साथमा तपाईँलाई दिएको छ। अब यो पर्पल कलर लिनुभयो भनेदेखि चाहिँ यसमा तपाईँले म्याट फिनिस पाउन सक्नुहुन्छ। सो यदि यो फोन लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ मेरो विचारमा तपाईँको लागि बेस्ट कलर अप्सन भनेको चाहिँ यही पर्पल कलरै हुन्छ। अरूमा चाहिँ तपाईँले ग्लसी फिनिस देख्न सक्नुहुन्छ। साइडको फ्रेमहरू हेर्नुभयो भनेदेखि चाहिँ यो प्लास्टिकको फ्रेम रहेछ, तर म यति धेरै कन्फ्युज भएको थिएँ होइन, मलाई ठ्याक्कै एल्युमिनियमको जस्तो लागेको थियो। अब डिजाइनमा चाहिँ अर्को एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के पनि छ भने यत्रो टाइमसम्म मैले यो फोनलाई युज गर्दाखेरि चाहिँ यसमा मैले केही पनि स्क्रैचेसहरू चाहिँ देखेको छैन। अलिकति यो माथिपट्टि क्यामेराको ग्लासमा चाहिँ अब यसमा केही पनि प्रोटेक्सन छैन नि त। सो यो फोनलाई तपाईँले टेबलतिर राख्दाखेरि चाहिँ यहाँनिर हल्का फुल्का मैले स्क्रैच चाहिँ देखेको छु। अब त्यो चाहिँ त्यस्तो मेजर स्क्रैच होइन, माइनर थोरै बहुत अलिकति भएको छ। अनि यहाँ चाहिँ म अनेस्टली भन्न चाहन्छु म कुनै पनि फोनलाई चाहिँ त्यसरी रफली चाहिँ युज गर्दिनँ। यसलाई पनि मैले जोगाएरै चलाएको हो, त्यस्तो जथाभावी चाहिँ मैले चलाएको थिएन। अनि अर्को छुटाउनै नहुने कुरा भनेको चाहिँ डिजाइनमा तपाईँले योपालि चाहिँ IP68 देख्न सक्नुहुन्छ। यो प्राइस सेगमेन्टमा एकदमै राम्रो कुरा हुन जान्छ। तपाईँले पानी परेको बेलामा, हल्का फुल्का पानी परेको बेलामा चाहिँ मोबाइल चलाउनु भयो भनेदेखि चाहिँ खासै पानीबाट केही समस्याहरू चाहिँ तपाईँले देख्नु हुँदैन। हुन त यो फोनलाई डुबाउनै मिल्छ पानीमा, तर म चाहिँ तपाईँलाई रिकमेन्ड गर्दिनँ कुनै पनि फोनलाई चाहिँ पानीमा चाहिँ डुबाएर राख्नु भनेर, किनभने बिग्रिहाल्यो भनेदेखि त बिग्रियो फेरि वारेन्टी पाउनु हुँदैन तपाईँले कुनै पनि फोनमा। सो त्यो भएर चाहिँ म तपाईँलाई डुबाउनको लागि चाहिँ रिकमेन्ड गर्दिनँ। तर हल्का फुल्का स्प्ल्यास प्रुफ त भइहाल्यो, डस्ट प्रुफ पनि हुन जान्छ IP68 भएको कारणले। सो त्यो पनि एकदमै राम्रो कुरा हुन जान्छ। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 1.5K रिजोल्युसन भएको चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानरको साथमा। अनि यो चाहिँ कर्भ डिस्प्ले भएको कारणले चाहिँ तपाईँले साइडमा चाहिँ कर्भ पनि पाउन सक्नुहुन्छ। अब कर्भ डिस्प्लेको चाहिँ एउटा बेफाइदा के हुन्छ भने फोनको डिस्प्ले यदि फुटिहाल्यो भनेदेखि चाहिँ यसलाई चेन्ज गर्नको लागि चाहिँ एकदम धेरै कस्टिङ लाग्ने गर्दछ होइन। अब त्यो कुरा त छँदैछ। डिस्प्लेलाई युज गर्दाखेरि चाहिँ एक्सपिरियन्स कस्तो छ त भनेर मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ योपालि तपाईँले बेजल्स एकदमै कम पाउनु भएको छ। यसमा चाहिँ तपाईँले युट्युबमा HDR को पनि सपोर्ट पाउन सक्नुहुन्छ। सो तपाईँले HDR भिडियोहरू पनि सजिलै हेर्न सक्नुहुन्छ भने अरू अब भाइरलहरू युज गर्दाखेरि ब्राइटनेसदेखि लिएर सबै कुराहरू चाहिँ यो फोनको केही पनि मैले समस्या देखेको छैन। सनलाइट राम्रै सनलाइट भएको ठाउँमा पनि मैले यसलाई युज गर्दाखेरि मजाले भिजुअल थियो डिस्प्ले। अब बेला बेलामा चाहिँ हात अलिकति स्वेटी छ भनेदेखि चाहिँ फिङ्गरप्रिन्टले राम्रोसँग काम गर्दैन। सो त्यति नै हो, इस्युहरू त राम्रोसँग काम गर्छ। ओभरअल म यो डिस्प्लेलाई चाहिँ यो प्राइसको हिसाबले वान अफ दि बेस्ट डिस्प्ले भन्न चाहन्छु। सो एकदमै राम्रो छ यसको डिस्प्ले। अब यो फोनको चाहिँ अर्को राम्रो पार्ट भनेको चाहिँ यसको क्यामेरामा छ। तपाईँले चाहिँ 200 मेगापिक्सलको चाहिँ यसमा OIS भएको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। अर्को तपाईँलाई 8 मेगापिक्सलको चाहिँ सेन्सर दिएको छ। अब सुरुमा त 200 मेगापिक्सलको बारेमा कुरा गरौँ। अब यो
फोनको जुन फोटोहरू छ त्यो चाहिँ एकदमै राम्रो लागेको थियो मलाई। ह्युमन सब्जेक्ट छ भनेदेखि चाहिँ पोर्ट्रेट मोडहरूमा अलिकति सफ्टर फोटो मलाई लाग्यो होइन। अनि बेला बेलामा चाहिँ मैले एज डिटेक्सनमा पनि पोर्ट्रेट फोटोहरूमा चाहिँ थोरै इस्यु देखेको थिएँ भने बाँकी अरू डाइनामिक रेन्जदेखि लिएर यो फोनले खिच्ने जुन फोटोहरू छ तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। एकदम राम्रो फोटोहरू चाहिँ यसले प्रोड्युस गर्छ। कलर्सहरू चाहिँ म थोरै सफ्टर साइडमा भन्न चाहन्छु, त्यस्तो कन्ट्रास्टी लुकहरू चाहिँ छैन फोटोमा। अब त्यसै गरी लो लाइटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको लो लाइट पर्फर्मेन्स देख्दाखेरि चाहिँ म एकदमै इम्प्रेस भएको थिएँ। फोटोमा चाहिँ डिटेल्स राम्रो छ, नोइजी त्यति छैन, फोटोमा नोइजहरू त्यति छैन। अर्को भनेको चाहिँ लो लाइट पर्फर्मेन्स एकदमै राम्रो छ। एकदमै लाइटै नभएको ठाउँमा पनि यसले राम्रोसँग म्यानेज गर्न खोज्छ। नर्मल फोटो खिच्दाखेरि पनि थोडी बहुत नाइट मोड चाहिँ त्यहाँ लगाउँछ भने लाइटहरू एकदम राम्रोसँग यसले चाहिँ एक्सपोज गर्छ। अर्को भनेको चाहिँ यसमा नाइट मोडमा गएर तपाईँले फोटो खिचे पछाडि चाहिँ अझै राम्रो तपाईँले चाहिँ यसमा रिजल्ट पाउन सक्नुहुन्छ। अब क्यामेरामा चाहिँ मलाई प्राइसको हिसाबले थोरै चित्त नबुझेको भनेको चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्सको साथमा आउँछ। सो यहाँ चाहिँ 13 अथवा 16 मेगापिक्सलसम्म भएको भएदेखि चाहिँ एकदमै बेटर हुन्थ्यो। सो 8 मेगापिक्सलको जुन अल्ट्रा वाइड एङ्गल लेन्स छ त्यसले चाहिँ एभरेज पर्फर्म गर्छ प्राइसको हिसाबले। खासै राम्रो डिटेल्सहरू छैन, ठिकठाक भन्छु म यसलाई। भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले 4K at 30 fps भिडियो लिन सक्नुहुन्छ। ओआइएसले चाहिँ 4K मा राम्रोसँग काम गर्दैन, EIS पनि त्यति स्टेबल भिडियोहरू चाहिँ लिँदैन 4K मा। 1080p 60 fps मा लिनुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँले राम्रो स्टेबलाइजेसन पाउनुहुन्छ भने बेस्ट रिजल्ट तपाईँलाई दिने भनेको चाहिँ 1080p at 30 fps मा चाहिँ दिनेछ। फ्रन्ट साइडमा पनि तपाईँले चाहिँ 1080p 60 fps भिडियो लिन सक्नुहुन्छ। अनि सेल्फी क्यामेराको पर्फर्मेन्स चाहिँ प्राइसको हिसाबले त्यस्तो बवाल चाहिँ लागेन मलाई, तर ओभरअल डिसेन्ट छ। सेल्फी क्यामेरा पनि तपाईँलाई खासै त्यसमा चिन्ता गर्नुपर्ने चाहिँ मैले देखेको छैन। ओभरअल म क्यामेराले चाहिँ के भन्न चाहन्छु भने यो प्राइसको हिसाबले वान अफ द बेस्ट क्यामेरा हो, फोटोको लागि स्पेसल्ली, भिडियोको लागि भन्दा पनि। सो त्यसरी चाहिँ तपाईँले यसको क्यामेराले लिन सक्नुहुन्छ। अब कुरा गरौँ यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा। यसमा तपाईँले मिडियाटेक डायमेन्सिटी 7200 अल्ट्रा भन्ने प्रोसेसर चाहिँ देख्न सक्नुहुन्छ। अब यो प्रोसेसर भनेको चाहिँ 45,000 को हिसाबले मैले हेर्ने हो भनेदेखि चाहिँ वान अफ द बेस्ट पर्फर्मिङ प्रोसेसर हो यो। तर यही प्राइसमा चाहिँ तपाईँले थोरै थप्नु भयो भनेदेखि इन्फिनिक्स GT20 प्रो पनि पाउन सक्नुहुन्छ। त्यसमा तपाईँले अझै बेटर पर्फर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँलाई गेमिङ मात्र गर्नु छ भनेदेखि चाहिँ त्यो फोन अझै बेटर छ। तर अरू एस्पेक्ट यो फोनको हेर्ने हो भनेदेखि चाहिँ अनि प्रोसेसर पनि हेर्ने हो भनेदेखि चाहिँ तपाईँलाई अन्डर पावर चाहिँ प्राइसको हिसाबले लाग्दैन। तपाईँले चाहिँ झन्डै अराउन्ड 7 लाखको चाहिँ स्कोर देख्न सक्नुहुन्छ एन्टिटु बेन्चमार्कमा। अनि पर्फर्मेन्समा मैले केही पनि इस्यु भेटेको छैन यो फोनमा गेमिङहरू गर्दाखेरि। स्पेसल्ली पब्जी मैले यसमा खेलेर हेरेको थिएँ, स्मुथमा एक्सट्रिममा चल्छ, 60 fps तपाईँलाई मजाले दिन्छ। अलिकति हट ड्रप गर्दाखेरि चाहिँ त्यहाँ मैले फ्रेम ड्रपहरू चाहिँ मजाले महसुस गरेको थिएँ। यदि एकैचोटि 40जना 50जना चाहिँ एकै ठाउँमा हट ड्रप गरेको छ भनेदेखि त अभियसली महँगो फोनहरू पनि त्यहाँ चाहिँ ल्याक गर्छ भने यो फोनमा पनि तपाईँले चाहिँ थोडी बहुत फ्रेम ड्रप चाहिँ त्यहाँ महसुस गर्नुहुनेछ। होइन भनेदेखि ओभरअल यो फोनमा अरू अब एसफाल्ट 9हरू खेल्दाखेरि एसफाल्ट 9 पनि भन्न मिलेन, अब त एसफाल्ट लेजेन्ड युनाइट भन्नुपर्ने हुन्छ, गेमको नामै चेन्ज भइसक्यो। सो त्यो गेम खेल्दाखेरि त मलाई केही पनि प्रब्लम थिएन, राम्रो पर्फर्मेन्स दिइरहेको थियो। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि थियो भने हिटिङ पनि मैले खासै भेटेको थिएन। हिट चाहिँ तपाईँलाई फिलै नहुने होइन, हिट चाहिँ हुन्छ तर त्यस्तो ओभर हिटिङहरू चाहिँ मैले देखेको थिएन। किनभने यसमा मैले चाहिँ लगातार 2 घन्टा 3 घन्टासम्म पनि गेम खेलेको छु। अनि त्यो खेल्दाखेरि चाहिँ वाइफाईबाट मात्र होइन, मैले चाहिँ डाटाबाट पनि खेलेको थिएँ। अब डाटाबाट चाहिँ नर्मल्ली वाइफाईबाट भन्दा अलि बढी हिट हुन्छ फोनहरू। सो यसमा मैले त्यस्तो मेजर हिटिङ इस्यु चाहिँ केही पनि देखेको छैन। सो ओभरअल म पर्फर्मेन्सलाई पनि राम्रो भन्न चाहन्छु। यो प्राइसको हिसाबले यो फोनमा चाहिँ पर्फर्मेन्स पनि राम्रो छ। अब त्यसो भए ब्याट्री चाहिँ कस्तो छ त यो फोनको? 5000 mAh को तपाईँलाई ब्याट्री दिएको छ। 120 वाटको चाहिँ यो प्राइस सेगमेन्टको सबैभन्दा फास्टेस्ट चार्जिङ तपाईँले पाउन सक्नुहुन्छ 120 वाटको। अनि त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले चार्जर बक्समा देख्न सक्नुहुन्छ। यदि 120 वाटको चार्जर छुट्टै पर्चेस गर्नु पऱ्यो भने कति महँगो पर्छ नि त। सो त्यो चाहिँ तपाईँले बक्समा पाउन सक्नुहुन्छ। यो चाहिँ रेडमीले अझै धेरै राम्रो काम गरेको छ होइन। अनि 120 वाटको फास्ट चार्जिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई तपाईँले अफ गरेर स्विच अफ गरेर चार्ज गर्नुभयो भनेदेखि चाहिँ यो फोन इन्स्ट्यान्टली चार्ज हुन्छ, एकदमै फास्ट छ। अराउन्ड 25 मिनटमा फुल चार्ज हुन्छ होइन। तर तपाईँले स्क्रिन अन गरेर चाहिँ यो फोनलाई बेला बेलामा युज गर्दै अनि चार्ज गरिरहनु भएको छ अनि बेलामा युज पनि गरिरहनु भएको छ, स्क्रिनलाई अन गरिरहनु भएको छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ अलिकति स्लो हुन्छ। मैले यसको चार्जिङ टेस्टको भिडियो पनि तपाईँलाई चाहिँ अपलोड गरेर देखाएको थिएँ होइन। त्यहाँ चाहिँ 40 मिनटसम्म पनि यो फोनले लिएको थियो। अब ब्याट्री लाइफको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले अराउन्ड 6 to 7 आवर्ससम्मको स्क्रिन अन टाइम चाहिँ पाउन सक्नुहुन्छ नर्मल युजेजमा। त्यो भनेको चाहिँ यदि तपाईँले बिहान फुल चार्ज गर्नुभयो भनेदेखि चाहिँ अनि त्यस पछाडि मजाले युज गर्नुभयो भने बेलुकासम्म चाहिँ तपाईँलाई 10 to 15% ब्याट्री चाहिँ यसमा रहनेछ। यसको चार्जिङले गर्दाखेरि चाहिँ यो ब्याट्री लाइफ चाहिँ खासै
चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन मलाई, किनभने ब्याट्री सकिहाल्यो भने पनि अराउन्ड 20-25 मिनटमा तपाईँले इनफ ब्याट्री पर्सेन्ट पाउन सक्नुहुन्छ, फेरि त्यसले अर्को एक दिन फेरि पुऱ्याउनेछ। सो डेफिनेटली ब्याट्रीको पनि म खासै केही चिन्ता देख्दिनँ, यो फोनमा एकदमै राम्रो छ। बाँकी तपाईँले यो फोनमा चाहिँ डुअल स्टेरियो स्पिकर पाउन सक्नुहुन्छ। स्पिकरको पर्फर्मेन्स चाहिँ यो फोनमा बेस खासै फिल हुँदैन, तर जुन लाउडनेस छ, क्ल्यारिटी छ, त्यो चाहिँ एकदम राम्रो छ। अब त्यसो भए यो फोनमा चाहिँ केही पनि कन्सै छैन त भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मैले त्यस्तो मेजर इस्यु यो फोनमा केही पनि भेटेकै छैन। अलिकति मैले कम्प्लेन केमा गर्न सक्छु भने सफ्टवेयर एक्सपिरियन्स चाहिँ यो फोनको त्यस्तो बवाल छैन होइन, तर त्यसलाई फेरि म नराम्रो पनि भन्न चाहदिनँ, किनभने जुन यो एन्ड्रोइड 14 को साथमा अहिले हाइपर ओएसको अपडेट आइसकेको छ अनि रिसेन्टली सिक्युरिटी प्याच अपडेट पनि यसमा आइसकेको थियो होइन। मैले थुप्रै ब्लटवेयरहरूलाई चाहिँ अनइन्स्टल गरिसके पछाडि क्लिन चाहिँ भएको थियो फोन, तर एडहरू चाहिँ मैले डेफिनेटली फेस गरेको थिएँ। सो त्यो चाहिँ अलिकति डाउन साइड हुन जान्छ यो फोनको सफ्टवेयरमा। तर फेरि अर्को कुरा के पनि छ भने सफ्टवेयरको कस्टमाइजेबल फिचर्स हेर्ने हो भनेदेखि चाहिँ एकदमै धेरै छ, तपाईँले टन्नै कस्टमाइजेबल फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। सो कस्टमाइजेबल फिचर्सको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ सफ्टवेयरमा केही पनि कम्प्लेन गर्नुपर्छ जस्तो मलाई लागेको छैन, तर एडको जुन एक्सपिरियन्सको हिसाबले हेर्ने भनेदेखि चाहिँ त्यहाँ मैले थोरै कम्प्लेन गर्नुपर्ने छ। अब सफ्टवेयर अपडेटको बारेमा कुरा गर्नुपर्दाखेरि 13 मा लन्च भएको थियो, 14 त आइसक्यो, अब 2 वर्ष जतिको सफ्टवेयर अपडेट भनेको हो क्यारे। अब 15 सम्म तपाईँले पाउनुहुन्छ होला, त्यस पछाडि अझै 2 वर्षको चाहिँ सिक्युरिटी प्याच अपडेट पनि यसमा देख्न सक्नुहुन्छ। अब यसमा प्लस पोइन्ट चाहिँ के छ एउटा भने यो ई सिमको सपोर्टको साथमा आउँछ। नेपालमा चाहिँ खासै नेपाल रेडी भइसकेको छैन जस्तो लाग्छ मलाई ई सिमको लागि। अर्को 5G को पनि सपोर्ट छ यसमा, सो 5G पनि नेपालमा चाहिँ आइसकेको छैन। त्यो दुईवटा कुरा पनि यसमा एक्स्ट्रा फिचर्स तपाईँलाई चाहिँ दिएको छ, जसले गर्दाखेरि चाहिँ यो फोनलाई लङ टर्म युज गर्दाखेरि पनि राम्रो बनाउँछ। सो अब ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो फोनलाई लिएर चाहिँ मेरो ओपिनियन के छ भने यति टाइमसम्म युज गरिसके पछाडि चाहिँ डेफिनेटली म तपाईँलाई चाहिँ 45-46,000 को हिसाबले चाहिँ यो फोनलाई वान अफ द बेस्ट फोन भन्न चाहन्छु। अथवा अन्डर 50,000 सम्म तपाईँहरू हेर्नुभयो भनेदेखि पनि यतिको फिचर्स भएको फोन चाहिँ तपाईँले खासै पाउन सक्नुहुँदैन। 120 वाटको फास्ट चार्जिङ भएको, IP68 भएको, यो लेभलको डिस्प्ले, यो लेभलको डिजाइन खासै अरू फोनले चाहिँ तपाईँलाई दिएको छ जस्तो मलाई लागेको छैन। सो डेफिनेटली यो वान अफ द बेस्ट तपाईँलाई अप्सन छ, डेफिनेटली अहिले पनि म रिकमेन्ड गर्न सक्छु। बाँकी तपाईँले यदि Redmi Note 13 Pro Plusलाई युज गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँले मलाई तपाईँको एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ डेफिनेटली सब्सक्राइब गर्नु होला। यस्तै खालको कन्टेन्ट चाहिँ अरू पनि थुप्रै आउनेछ। बाँकी म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।